जितेको छु हार्यो भन्छन् जित्नु हार रहेछ हारहरूमै रम्न सक्नु जीवन सार रहेछ तिमी उता म यता साइली मन सन्चो काछरा। राजनराज शिवाकोटीको सांगीतिक यात्रा र उपलब्धि। पहाडतिर पुराना घरहरूमा भण्डार कोठा भनेर एउटा छुट्टै कोठा बनाइएको हुन्थ्यो। त्यो कोठामा बहुमूल्य चीज वस्तुहरूदेखि खाद्यान्न सामग्रीहरू राख्ने गरिन्थ्यो। दूध दही चिनी मिश्री केरा चिउरा भण्डार कोठामै राखिन्थ्यो। भण्डार कोठामा एउटा ढोका बाहेक उज्यालोलाई भित्र छिर्ने सुविधा नै हुँदैन थियो। एउटा सानो बालक उनलाई दही चिउरा खुब मन पर्थ्यो। एक दिन ती बालकले आफ्नी हजुरआमाले लुकाएर राखेको भण्डार कोठाको चाबी पत्ता लगाए र भोटे तालचा खोलेर भण्डार कोठाभित्र पसे। भण्डार कोठाको ढोका भित्रबाट ढप्काएर दही चिउरा खान थाले। भण्डार कोठाभित्र बालक दही चिउरा खाइरहेका थिए। उनकी हजुरआमा आइपुगिन्। हजुरआमाले भण्डार कोठाको ढोका मात्रै ढप्किएको र चाबी नलगाएको देखेर ओहो चाबी त लगाउनै बिर्सेछु भन्दै बाहिरबाट भोटे तालचा लगाइदिन्। अब ती बालक अँध्यारो भण्डार कोठाभित्र एक्लै थुनिए। बेलुकी पख भयो। घरका सबै सदस्यहरू भेला भए तर ती बालक अझै आइपुगेनन्। केही समय त वास्तै भएन तर बेलुकाको 2-3 घण्टा बितेपछि उनको बारेमा खोजी हुन थाल्यो। किन आउँदैन, कता गयो, कुन साथीसँग खेल्न थालेर ढिलो गर्यो। घरमा खाना पाक्यो, बालक आएनन्। लगभग बेलुकाको 10 बज्यो तर बालक आउँदै आएनन्। घरमा निकै तनाव भइसक्यो। त्यति बेलासम्म कसैले पनि भण्डार कोठामा हेरेका थिएनन्। लगभग 10 बज्यो। भण्डार कोठा भित्रबाट आफ्नो व्यापक खोजी भइरहेको कुरा बालकले जानकारी पाइरहेका थिए। दूध तताएर सधैँ भण्डार कोठामै ठेकीमा दही जमाउन लैजाने चलन थियो। त्यो दिन पनि सधैँ जस्तै दूध तताएर ठेकीमा दही जमाउन लाने बेला भयो। त्यति बेला उज्यालोको लागि घरमा मट्टीतेलवाला कुप्पी या त लालटिन बाल्ने चलन थियो। हजुरआमाले भण्डार कोठाको ढोका खोल्दा बालक ढोकाको चेपमा लुके। जब हजुरआमा भण्डार कोठाभित्र दूधको थानको मुनको गर्नतिर लागिन् बालक हजुरआमाले थाहा नै नपाई फुत्त बाहिर निस्किए। जब उनी बाहिर निस्किएपछि हजुरआमा म आइपुगे भनेर हजुरआमालाई बोलाए। परिवारका कसैले पनि चालै पाएनन् कि उनी कताबाट आए। सबैले सोधे खेल्न गएर किन ढिलो आएको। उनले के भनेर टारिदिए। यो एउटा बालकको बाल सुलभ चकचक हो। यसरी आफ्नो बालापनमा गरेका चकचकका किस्साहरू सुनाउने अरू कोही नभएर अहिलेका नेपाली संगीत उद्योगका हट केक राजनराज शिवाकोटी हुन्। हामीले उनलाई बालक छँदा कतिको चकचके हुनुहुन्थ्यो भनेर प्रश्न गर्दा उनले आफ्नो बालापनमा गरेका केही रमाइला चकचकहरू सम्झिएर नोस्टाल्जिक भए। राजनराज शिवाकोटीले घरमा यसरी चकचक गरे पनि उनी एकदमै लजालु र अन्तर्मुखी स्वभावका थिए। मनमा थुप्रै कुरा खेलाउँथे तर बाहिर पटक्कै बोल्दैनथे। विद्यालयमा गुरुले पढाउँदा उनीसँग सोध्नलाई थुप्रै प्रश्नहरू हुन्थे तर उनी पटक्कै सोध्न सक्दैनथे। उनी 5 जना साथीहरूसँग गफ गर्दा पनि बोल्न लजाउँथे। बरु उठेर एकान्तमा गएर एक्लै कुरा खेलाउँदै बस्थे। अब भने तिनै अन्तर्मुखी स्वभावका लजालु राजनराज शिवाकोटीसँग नेपाली संगीत उद्योगमा इतिहासले सम्झिनु पर्ने केही रेकर्डहरू छन्। ती रेकर्डहरूमा राजनराज शिवाकोटी नेपाली युट्युबमा सबैभन्दा धेरै दर्शक पाउने गीतकार संगीतकार र गायक हुन्। नेपाली गीत संगीतको इतिहासमा पहिलो पटक युट्युबमा 1 करोड दर्शक पाउने गीत सुर्के थैली खै गीत हो। यो गीतको शब्द र संगीतको सिर्जना पनि राजनराज शिवाकोटीले नै गरेका हुन्। यो भिडियो बनाउँदासम्म युट्युबमा सबैभन्दा छिटो 1 करोड दर्शक पाउने गीत पनि उनले लेखेको र संगीत गरेको फुलबुट्टे सारी गीतको फिमेल भर्सन हो। नेपाली संगीत उद्योगमा पछिल्लो समयमा सर्वाधिक लोकप्रिय गीतहरू सुर्के थैली खोइ, कुटुमा कुटु सुपारी दाना, पूर्व पश्चिम रेल, चेप्टे चेप्टे पेरुङ्गो, वार्ता गराइदेऊ, फुलबुट्टे सारी लगायतका गीतहरूको सिर्जना र गायन राजनराज शिवाकोटीले नै गरेका हुन्। राजनराज शिवाकोटीको जन्म दोलखा जिल्लाको सुस्पा क्षमावती गाविस वडा नम्बर 1 बुमा डाँडाबारीमा भएको हो।
उनका बुबाको नाम बलराम प्रसाद शिवाकोटी हो र आमाको नाम सीतादेवी शिवाकोटी हो। राजनराज शिवाकोटीका बुबा शिक्षण पेसामा आबद्ध थिए। राजनराज शिवाकोटी सानैदेखि विद्यालय गए। उनले क्षमावती माध्यमिक विद्यालयबाट आफ्नो औपचारिक शिक्षा आरम्भ गरेका हुन्। उनलाई साउ अक्षर सिकाउने उनका गुरुको नाम जगन्नाथ शिवाकोटी हो। उनले 2048 सालमा 14 वर्षको उमेरमा एसएलसी पास गरे। उनले एसएलसी सम्म गाउँकै क्षमावती माध्यमिक विद्यालयमा अध्ययन गरेका हुन्। एसएलसी पास गरेपछि उनी त्योभन्दा माथिको अध्ययनका लागि काठमाडौँ पुगे। काठमाडौँमा मीन भवन क्याम्पसबाट व्यवस्थापन विषयमा उनले स्नातकोत्तरसम्म अध्ययन गरे। 2055 सालमा स्नातकोत्तर पास गरेपछि राजनराज शिवाकोटीले साम्बु कन्स्ट्रक्सन कम्पनीमा जागिर खाए। साम्बु कन्स्ट्रक्सन कम्पनी कोरियन कम्पनी हो। उक्त कम्पनीले त्यति बेला हाल अन्तर्राष्ट्रिय विमानस्थलको दायाँ बायाँ रहेको टर्मिनल भवन बनाउँदै थियो। हामीले राजनराज शिवाकोटीलाई सोध्यौं, बुबा पनि शिक्षक, सरकारी जागिरे, तपाईको पनि औसतमा पढाइ निकै राम्रो देखिन्छ, किन सरकारी जागिर खानु भएन? हाम्रो प्रश्नलाई उनले जवाफ दिए, मलाई सानैदेखि व्यापार, शिक्षण पेशा र अन्य कुनै पनि जागिर प्रति बिल्कुलै रुचि थिएन। मैले साम्बु कन्स्ट्रक्सन कम्पनीमा 1 वर्ष जागिर गर्दा समेत मलाई निस्सासिए जस्तो भएको थियो। म स्थिर भएर निरन्तर एकै ठाउँ बस्नै सक्दिन, मैले बगिरहनु पर्छ। प्रकृतिले भविष्यमा हुने कुनै पनि विषयको निकै अगाडिदेखि नै संकेत गरिरहेको हुन्छ। हामी त्यसको अर्थ बुझ्न सक्दैनौ, अथवा भनौं हामीलाई त्यसको अत्तो पत्तो नै हुँदैन। राजनराज शिवाकोटी सम्झिन्छन्, उनको घरमा पनि वर्षौं पहिलादेखि नै प्रकृतिले त्यसको संकेत दिएको हुनुपर्छ, या त भनौं उनलाई त्यो जिम्मेवारीका लागि निकै पहिलादेखि नै प्रकृतिले तयारी थालेको हुनुपर्छ। राजनराज शिवाकोटीका हजुरबुबा बाँसुरीका बडो शौखिन थिए। उनी भेटेसम्मका सबै खाले बाँसुरीहरू संकलन गर्थे। हजुरबुबाको एउटा बाँसुरी चाँदीले मोरेको थियो। हजुरबुबाको बाँसुरी प्रतिको मोहले कतै न कतै राजनराज शिवाकोटीलाई प्रभावित पारेको हुनुपर्छ। राजनराज शिवाकोटी लजालु र मौन स्वभावका थिए, यो त हामीले माथि नै उल्लेख गरिसकेका छौं। उनी विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा खासै सहभागी हुँदैन थिए, तर उनी 2 कक्षामा पढ्दा दिनेश राज शिवाकोटीले रचना गरेको शब्द संगीतमा घिन्ताङ घिन्ताङ मादलु बोलको बाल गीत गाएर प्रथम पुरस्कार हात पारेका थिए। विद्यालय जीवनमा उनी सहभागी भएको अतिरिक्त क्रियाकलाप पनि यही थियो। त्यो बेला गीत गाउँदाको अनुभव सुनाउँदै उनी भन्छन्, गीत लेखिदिने दिनेश राज शिवाकोटी ठुलो बुबाका छोरा हुनुहुन्छ। उहाँले गाउने तरिका सिकाउँदै आकाशतिर टाउको पारेर पछाडि हात राखेर नहेरी गाउनु भन्नुभएको थियो। मैले त्यसै गरेको थिएँ। पछि उक्त बालगीत एक समय बालगीतहरू गाएर चर्चामा आएकी प्रभा भेटवालले गाइन्। संयोग भन्नुपर्छ, सोही गीत पछि राजनराज शिवाकोटीकी कान्छी छोरीले कक्षा 1 मा पढ्दा आफ्नो विद्यालयमा गाएर वर्षभरिकै उत्कृष्ट विद्यार्थी प्रतिभा बन्न सफल भइन् र 1 वर्ष निशुल्क पढ्ने अवसर प्राप्त गरिन्। राजनराज शिवाकोटीका गीतहरूमा ग्रामीण शब्दहरूको प्रचुर मात्रामा प्रयोग भएको पाइन्छ। त्यसको मुख्य कारण उनी आफ्नो गाउँका प्रत्येक विषयसँग भावनात्मक रूपमा एकाकार भइरहन्छन्। अहिलेका शहरतिरका बालबच्चाहरू र अभिभावकहरूको लागि समेत दन्ते कथा जस्तो लाग्न सक्छ। राजनराज शिवाकोटी 6-7 वर्षको उमेरदेखि नै गाई भैँसी दुहुने गर्थे। वन जंगल जान्थे र घाँस दाउरा थाङ्रा आदि ल्याउँथे। दोलखा क्षमावतीमा उनको घरदेखि अलि माथि माने नाम गरेको डाँडो छ। त्यहाँ खानेपानीको अफिस थियो। त्यो सधैँ खुल्लै रहन्थ्यो। घरदेखि लगभग आधा घण्टाको दूरीमा रहेको उक्त खाली भवनमा भित्र एक्लै पसेर मन लाग्दै गीत गाउँथे उनी। उनलाई उक्त खाली भवनमा बोल्दा उत्पन्न हुने आवाजको प्रतिध्वनि अत्यन्तै मन पर्थ्यो। उनी एक्लै हुँदा सुसेल्दै हिँड्थे। उनको त्यो सुसेल्ने बानी पछिसम्म नै थियो। उनी आइकम पढ्दा काठमाडौँमा पनि बाटोमा सुसेल्दै हिँड्थे। त्यो थाहा पाएर उनका साथीहरू स्याङ्जाका चित्र गुरुङ र ओखलढुङ्गाका चेत कुमार श्रेष्ठले यो गाउँ होइन, यो काठमाडौँ हो, यहाँ यसरी सुसेल्दै हिँड्यो भने पागल भन्छन्, तँलाई त्यत्रो गीत गाउने सोख छ भने हामी हार्मोनियम किनिदिन्छौ, त्यही बजाएर गीत गाउनु भनेर 2900 रुपैयाँमा एउटा हार्मोनियम किनिदिएका थिए। त्यो लगभग 52-53 सालको कुरा हो। राजनराज भन्छन्, अचेल उनीहरूलाई खुब सम्झन्छु, तर कसै गर्दा पनि उनीहरूको बारेमा केही पनि जानकारी पाउँदिन। उनीहरूलाई सामाजिक सञ्जालहरूमा पनि भेट्न सकेको छैन। त्यही हार्मोनियमबाट संगीतको जग सुरु भयो।
त्योभन्दा पहिला कहिल्यै हार्मोनियम नबजाएका उनले आफ्नै हार्मोनियम भएपछि अलिअलि गर्दै बजाउन सिक्दै गए। थोरै समयको लागि क्याम्पस छुट्टी भए पनि उनी घर पुगिहाल्थे। उनी हार्मोनियम बजाउन जान्ने भएपछि तिहारमा गाउँमा देउसी भैलो कार्यक्रमको नेतृत्व गर्न थाले। यसरी उनले 3-4 वर्ष तिहारमा गाउँघरमा देउसी भैलो कार्यक्रमको नेतृत्व पनि गरे। स्नातकोत्तर सक्ने बित्तिकै जागिरमा लागेका उनले 2055 साल भरि जागिर गरे र 2056 सालमा छोडिदिए। हामीले उनलाई सोध्यौं, यस्तो कविमन भएको मान्छेले किन व्यवस्थापन विषय पढ्नु भएको, यही क्षेत्रलाई सहयोग पुग्ने विषय किन नपढ्नु भएको? उनी भन्छन्, म यही पाटोमा लागेर काम गर्छु भन्ने नै थिएन। गीत लेख्ने र कम्पोज गर्ने काम हाम्रो बसको विषय हो जस्तो लाग्दैन थियो। त्यत्तिकै मन बहलाउन अरूको गीत हार्मोनियममा गाउँथे। बेलुका हार्मोनियम बजाएर गीत नगाई निन्द्रै लाग्दैन थियो उनलाई। जब उनले 56 सालमा जागिर छोडे, उनलाई संगीत सिक्ने रहर जागेर आयो। उनी संगीत सिक्नको लागि डोरेमनमा पुगे। उनले त्यहाँ संगीतका गुरु भानुभक्त ढकाल, ईश्वर अमात्य र गुरुदेव कामतलाई भेटे। उनी जब संगीत सिक्न थाले, उनको ध्यान गायनमा भन्दा शब्द र संगीतमा गयो। उनी भन्छन्, मलाई पहिलेदेखि नै गीतको सबैभन्दा शक्तिशाली चीज भनेकै शब्द र संगीत हो भन्ने लाग्थ्यो र गीत बनाउँदा शब्द र संगीतमा साह्रै धेरै मेहनत गर्नुपर्छ भन्ने थियो। उनले संगीत सिक्न थाले सँगै संगीत र शब्दमा काम गर्न पनि थाले। उनले 2056 सालदेखि 2059 सालसम्म संगीत सिके, तर निरन्तर भने सिकेनन्। छोड्दै सिक्दै त्यस्तै भइरह्यो। त्यति बेला सम्ममा उनलाई अब भने मैले यो क्षेत्रमा मेहनत गर्नुपर्छ भन्ने लागिसकेको थियो, तर उनलाई गायक नै बन्छु भन्ने चाहिँ थिएन। उनले पहिलो पल्ट रचना गरेको शब्द र कम्पोज गरेको संगीत साउने खोला उर्लेर आयो बोलको गीत हो। उनले उक्त गीत 2056 सालमा तयार गरेका थिए र नवराज शिवाकोटीले उक्त गीतलाई रेकर्ड गरेका थिए। उनको स्वभाव नै अनौठो थियो। उनी गीतको चिन्तन गर्न थालेपछि एकान्त खोज्दै हिँड्थे। कहिलेकाहीँ राति पनि गीत सिर्जना गर्न एकान्त ठाउँतिर जान्थे र उतै हराउँथे। उनलाई वनजङ्गल, खोला किनार साह्रै प्रिय लाग्थ्यो। उनलाई भिडभाड पटक्कै मन पर्दैन थियो। उनले पहिलो पटक लेखेको र कम्पोज गरेको गीत काका नवराज शिवाकोटीले गाएका थिए। उनले पहिलोचोटि आफ्नै आवाजमा रेकर्ड गरेको गीत चाहिँ किन आँखा फरफराउँछ बोलको गीत हो। यो गीत उनले आफ्नो आवाजको परीक्षण गर्न गाएका थिए। यसलाई उनले रिलिज गरेनन्। यो 2058 सालको कुरा हो। 2059 सालमा भने उनी साँच्चै गीत गाउन मानसिक रूपमा तयार भएका थिए र उनले अर्को गीत गाए, मायालु आउने जाने बाटोमा। त्यो गीत नै उनको रिलिज भएको पहिलो गीत थियो। उक्त गीत भने पप गीत थियो। मायालु आउने जाने बाटोमा पछि उनले रेकर्ड गरेको अर्को गीत तिरिमिरी तिरिमिरी तीन तारा हो। यो गीत चाहिँ लोक पप शैलीमा बनाएका थिए। 2059 सालमा उनले 3वटा गीत रेकर्ड गरेर केही चक्काहरू तयारी गरे। उनलाई ती चक्का कसलाई दिने र कसरी श्रोतासम्म पुर्याउने भन्ने एकदम दुविधा भयो। कुनै पनि तरिका दिमागमा फुरेन। उनी एक दिन बस चढेर कतै जाँदै थिए। उनी चढेको बसमा क्लासिक एफएम बजिरहेको थियो। उनी त्योभन्दा पहिला पनि क्लासिक एफएम सुनिरहन्थे। त्यसले गर्दा त्यो एफएम को बारेमा थोर बहुत जानकारी थियो उनलाई। रेडियोमा नरेश भट्टराई बोलिरहेका थिए। रेडियो सुन्दा सुन्दा उनलाई नरेश भट्टराईको आवाज परिचित जस्तो भइसकेको थियो, तर भेटघाट भने कहिल्यै पनि भएको थिएन। अचानक उनको दिमागमा आयो, मैले यिनै नरेश भट्टराईलाई भेट्नुपर्छ। उनले अनुमान गरे अब यो कार्यक्रम यति बेलासम्म चल्छ र कार्यक्रम सकेर उनी यति बेला बाहिर निस्कन्छन्। उनी सरासर सिंहदरबारको पूर्वपट्टिको गेटमा गएर उभिए। गीतका चक्का गोजीमै हुन्थे। नभन्दै उनले अनुमान गरेकै बेलामा नरेश भट्टराई गेट बाहिर आए। पहिला नदेखेकै भए पनि उनलाई लाग्यो तिनै मान्छे हुन् नरेश भट्टराई। मोटरसाइकलमा चढेर आफ्नै धुनमा नरेश भट्टराई गेटबाट निस्किएर बाटो लाग्दै थिए। राजेन्द्र शिवाकोटीले बोलाए, हेलो दाई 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 नमस्कार। नरेश भट्टराईले बाइक रोकेर किन भाइ भने। राजेन्द्रले भने, तपाईँ रेडियोमा कार्यक्रम चलाउनु हुँदो रहेछ। मैले यो क्षेत्रमा कोही पनि चिनेको छैन। मैले 1-2वटा गीत रेकर्ड गरेको छु। कस्तो लाग्छ सुन्नुहोस्, मिल्छ भने रेडियोमा बजाइदिनुहोस्, मिल्दैन भने तपाईँको विचार। नरेश भट्टराईले भने, तिम्रो गीत चाहिँ म जस्तो सुकै भए पनि 3 चोटि चाहिँ बजाउँछु। राजेन्द्र शिवाकोटी भन्छन्, गेटमा पर्खेर त्यसरी गीत दिँदा उनलाई त्यो मान्छे मेहनती छ भन्ने लागेछ। यो 2059 सालको कुरा हो।
राजनराज शिवाकोटीले नरेश भट्टराईलाई गीत दिइसकेपछि कोठामा पुगेर सोचे, यो तरिकाले यो शहरमा नहुने रहेछ। यस्तो तरिकाले के गीत चल्छ? यहाँ कस्ता कस्ता मान्छेलाई भेट्नुपर्छ होला। यो शहरमा मेरो काम छैन। उनलाई एक प्रकारले गीत रेकर्ड गराउने रहर पनि पूरा भइसकेको थियो। उनी गाउँ फर्के। गाउँमा उही वनजंगल माने डाँडो उनी त्यतै घुम्न र रमाउन थाले। अब के गर्ने होला? जागिर खाने कि विदेश जाने कि गीत संगीतमा लाग्ने कि? उनी रणभुल्लमा थिए। क्लासिक एफएम दोलखा जिल्लाको भीमसेन थानसम्म सुनिदो रहेछ। एक दिन अचम्मको खबर आयो। भीमसेन थानका एकजना आफन्तले तिम्रो गीत त हिट भएको छ, तिमी नै होइन राजनराज शिवाकोटी भनेर खबर ल्याए। खास कुरा के रहेछ भने क्लासिक एफएमले एउटा कार्यक्रम चाहिँ उत्कृष्ट 10 गीतहरूको बारेमा तयार पार्दो रहेछ। राजनराज शिवाकोटीको मायालु आउने जाने बाटोमा गीत टप 10 भित्र 5औं नम्बरमा परेको रहेछ। उनी भन्छन् त्यो बेलामा टप 10 प्रोग्राममा 5औं नम्बरमा तेरो गीत छ भन्दा कस्तो हुन्छ? त्यो बेलाको फिल कस्तो हुन्छ? त्यसपछि उनी काठमाडौँ हानिए। त्यो नै उनको गीत संगीतको कोसे ढुङ्गा थियो। उनले नरेश भट्टराईको घरको फोन नम्बर लिएका थिए। उनले नरेश भट्टराईलाई फोन गरे। नरेश भट्टराईले पनि राजनराज शिवाकोटीलाई खोजिरहेका रहेछन्। नरेश भट्टराईले भने, भाइ तिम्रो गीत हिट भयो, सबैले मन पराए, तिमी रेडियोमा आऊ, एउटा इन्टरभ्यू गर्नुपर्छ। राजनराज शिवाकोटीले नरेश भट्टराईलाई भेट्टाए। नरेश भट्टराईले राजनराज शिवाकोटीको सोझो 15 गीत प्रतिको लगाव देखेर यसलाई यहाँ कसैले सहयोग गर्दैन, म सहयोग गर्छु भन्ने सोच निर्माण गरेछन्। उनले त्यति बेलै राजनराजलाई भने, तिमी अगाडि बढ, यहाँ संघर्ष गर्न गाह्रो भयो भने म सहयोग गर्छु, अब तिम्रो पछि म छु। राजनराज शिवाकोटीमा हौसला बढ्यो। उनी भन्छन्, तर मैले उहाँको त्यो सद्भाव र स्नेहको दुरुपयोग कहिल्यै गरिन। उनी अघि थप्छन्, मेरो पहिलो कोसे ढुङ्गा गीत मायालु आउने जाने बाटोमा र मेरो लागि पहिलो उपकारी मान्छे नरेश भट्टराई। त्यसपछि नरेश भट्टराईको सल्लाहलाई राजनराज शिवाकोटीले अनुसरण गर्न थाले। नरेश भट्टराईले त्यसपछि दिनेश डिसीलाई भेट्ने सल्लाह दिए। दिनेश डिसी त्यति बेला कान्तिपुर एफएमका इन्चार्ज थिए। दिनेश डिसीलाई भेट्न राजनराज शिवाकोटीले निकै प्रयास गर्नु पर्यो। लगभग 4 हप्ता कोसिस गर्दा मात्रै उनले दिनेश डिसीसँग भेट्न पाए। दिनेश डिसीले किन मलाई भेट्न आउनुभयो भनेर सोधे। राजनराज शिवाकोटीले, म गीत लेख्छु, संगीत गर्छु र गाउँछु। नरेश भट्टराईले तपाईलाई भेट्ने सल्लाह दिनुभयो, त्यसैले भेट्न आएको हुँ भने। दिनेश डिसीले गीत सुनाउन भने। राजनराजले किन आँखा फरफराउँछ गीत सुनाए। दिनेश डिसीले यो चल्दैन भनिदिए। दोस्रो तिरिमिरी तिरिमिरी 3 तारा गीत सुनाउँदा त्यसले पनि भाका ल्याउँदैन भने। तेस्रो मायालु आउने जाने बाटोमा गीत सुनाउँदा अलिकति सुन्ने बित्तिकै ओहो यो त म यहाँबाट सुन्दिन, सिधै रेडियोबाट सुन्छु भनेर आरजेलाई बोलाएर रेडियोमा बजाउन लगाएर सुने। गीत मन पराएपछि दिनेश डिसीले राजनराजलाई यो गीत राम्रो छ, तपाई के गर्न चाहनुहुन्छ, म के सहयोग गर्न सक्छु भनेर सोधे। राजनराज शिवाकोटीले भने, म विभिन्न कलाकारहरूसँग गीत रेकर्ड गराउन चाहन्छु। दिनेश डिसीले भने, यो गीत सुन्दा तपाई नवीन के भट्टराईलाई गीत बनाउन सक्नुहुन्छ जस्तो छ। नवीन के भट्टराईको लागि गीत बनाउन 7 दिनको समय दिएर पठाए। 7 दिनको समय पाएको भए पनि राजनराजले 2 दिनमै गीत तयारी गरे। गीतको बोल थियो, तिमी बिना कसरी बाँचु म। गीत सुनेर दिनेश डिसीले मन पराए, नवीन के भट्टराईले पनि मन पराए। गीत रेकर्ड भयो। त्यसपछि दिनेश डिसीले अब कोसँग काम गर्ने भनेर सोधे। राजनराजले दिपेश किशोर भट्टराईसँग काम गर्ने भने। दिपेश किशोरसँग पनि रेकर्ड भयो। त्यसपछि सोधे, अब कोसँग गर्ने? राजनराजले भने, अब सुगम पोखरेलसँग। सुगम पोखरेलसँग पनि थरीथरी मान्छेको थरीथरी सोच बोलको गीत रेकर्ड भयो। सुगम पोखरेल पछि धीरज राईसँग युआर माई लभ बोलको गीत रेकर्ड भयो। त्यसपछि दिनेश डिसीले सोधे, अब कोसँग? राजनराजले भने, अब अनिल सिंहसँग काम गर्ने। त्यति बेलाका सर्वाधिक चलेका गायक थिए अनिल सिंह। अनिल सिंहसँग पनि काम गर्ने भनेपछि दिनेश डिसी पनि निकै हौसिए। अनिल सिंहले गाएको उनको गीत म माया गर्छु मेरी उनीलाई बोलको गीत हो। त्यो दौरानमा राजनराज शिवाकोटी र दिनेश डिसी सँगसँगै हिँड्थे। कहिलेकाहीँ दिनेश डिसीले गीत गुनगुनाउँथे। उनले गुनगुनाएको सुनेर तपाई पनि एउटा गीत गाउनुहोस् भनेर राजनराज शिवाकोटीले दिनेश डिसीलाई पनि एउटा गीत बनाइदिए।
र दिनेश डिसीको स्वरमा पनि रात काट्न गाह्रो भो बोलको गीत रेकर्ड भयो। नवीन के भट्टराई, दिपेश किशोर भट्टराई, सुगम पोखरेल, धीरज राई, अनिल सिंह र दिनेश डिसीको आवाजमा राजेन्द्र शिवाकोटीको एकल शब्द र संगीत भएको पञ्चामृत नामक पहिलो एल्बम तयारी भयो। पञ्चामृत एल्बमको सम्पूर्ण लगानी दिनेश डिसीको थियो। त्यो एल्बमका प्राय सबै गीतहरू हिट भए। हरेक गीतहरू दर्शकको रोजाइमा परे। कुरा त्यतिमा मात्रै सकिँदैन। पञ्चामृत एल्बमको लागि नवीन के भट्टराईलाई भनेर राजेन्द्र शिवाकोटीले गीत तयारी पारेपछि दिनेश डिसीलाई त उक्त गीत मन पर्यो, तर नवीन के भट्टराईलाई पनि उक्त गीत मन पर्नु पर्थ्यो। राजेन्द्र शिवाकोटीले नवीन के भट्टराईलाई फोन गरेर गीत सुनाए। गीत सुनेर नवीन के भट्टराई प्रभावित भए। उनले राजेन्द्र शिवाकोटीलाई घरमै बोलाए। त्यतिबेला नवीन के भट्टराईको द ब्लू एल्बम तयारी हुँदै थियो। नवीन के भट्टराईले राजेन्द्र शिवाकोटीलाई द ब्लू एल्बमको लागि गीत बनाउन लगाए। नवीन के भट्टराई राजेन्द्र शिवाकोटी प्रति कतिसम्म प्रभावित भएको देखिन्छ भने उक्त द ब्लू एल्बममा राजेन्द्र शिवाकोटीका संगीत सहित 2वटा र शब्द मात्रै 3वटा गरी जम्मा 5वटा गीत समावेश छन्। नवीन के भट्टराईको द ब्लू पछि आएको जी मेजर एल्बममा भने राजेन्द्र शिवाकोटीका 6वटा गीत समावेश छन्। द ब्लू एल्बममा पनि राजेन्द्र शिवाकोटीको बेग्लै कथा छ। नवीन के भट्टराईका द ब्लू एल्बमसम्म आइपुग्दा 7औं एल्बम भएका थिए। द ब्लू एल्बम भन्दा पहिला 6वटा एल्बम सार्वजनिक भइसकेका थिए। राजेन्द्र शिवाकोटीले नवीन के भट्टराईका लागि ती 6वटा एल्बमको नाम समावेश गरेर एउटा गीत बनाइदिए। जब राजेन्द्र शिवाकोटीले उक्त गीत लेखेर कम्पोज पनि गरेर नवीन के भट्टराईलाई पठाए, उक्त गीत नवीन के भट्टराईका परिवारका सबै सदस्यले सुनेपछि बिल्कुलै भावुक भएका रहेछन्। नवीन के भट्टराईको सांगीतिक जीवनको संघर्षलाई उक्त गीतले पुरै समेटेको पाएछन् र परिवार नै भावुक भएका रहेछन्। गीत थियो रहरै रहरमा जानी नजानी सुरु भो मेरो प्रेम कहानी। नवीन के भट्टराईका ती 6वटा एल्बम रहरै रहरमा, आभास, स्मृति, सम्झना, समर्पण र नवीन थिए। पहिलो एल्बममा खासै परिचय बनाउन नसकेका नवीन केको दोस्रो एल्बम आभास भने सुपरहिट भएको थियो। राजेन्द्र शिवाकोटीको गीत जसरी बगेको थियो त्यसरी नै नवीन के भट्टराईका एल्बमहरूले सफलता र असफलता भोगेका रहेछन् राजेन्द्रज भन्छन्। तर यो एउटा मिठो संयोग थियो। मलाई नवीन के भट्टराईको सांगीतिक उपलब्धिको बारेमा त्यति बेलासम्म केही पनि जानकारी थिएन। जब उक्त गीतले नवीन के भट्टराईको घरमा एक प्रकारको खुसी र आनन्दमय भावुकताको सिर्जना गर्यो, नवीन के भट्टराई राजेन्द्र शिवाकोटीसँग साह्रै खुसी र प्रभावित भए। उनले राजेन्द्र शिवाकोटीलाई घरमा बोलाएर एउटा हार्मोनियम उपहार दिएर पठाए। त्यो 2061 सालको कुरा हो। त्यस यता आजसम्म पनि राजेन्द्र शिवाकोटी त्यही हार्मोनियम प्रयोग गरिरहेका छन्। उनी भन्छन्, आजसम्म पनि म त्यही हार्मोनियम प्रयोग गरिरहेको छु। राजेन्द्र शिवाकोटीको त्यो समय एकदमै सृजनशील र संघर्षपूर्ण रहेको देखिन्छ। उनले चिन्जान र सम्बन्ध विस्तार गरेको समय पनि त्यही हो। नवीन के भट्टराईको द ब्लू एल्बमका लागि त्यतिका गीत तयारी गरेको पनि समय त्यही हो र उनको सोलो शब्द र संगीत रहेको एल्बम पञ्चामृत निर्माण र सार्वजनिक भएको समय पनि त्यही हो। उनी भन्छन्, मेरो लागि नेपाली संगीतमा आफूले बिताएको सबैभन्दा महत्वपूर्ण समय त्यही हो। उनले 2062 सालमा वार्ता गराइदेऊ बोलको गीत सार्वजनिक गरे। यसमा मुख्य कुरा के छ भने नेपाली संगीत उद्योगमा तेहरी गीत भनेर सार्वजनिक भएको पहिलो गीत वार्ता गराइदेऊ नै हो। उनी भन्छन्, जसरी दोहोरीमा 2 पक्ष भएर गाइन्छ त्यसरी नै तेहरीमा 3 पक्ष भएर गाइन्छ। वार्ता गराइदेऊ गीत 3 पक्ष भएर गाएको तेहरी गीत हो। त्यसपछि राजेन्द्र शिवाकोटीका प्राय गीत हिटका हिट भए। चाहे अनिल सिंहले गाएको म माया गर्छु होस्, चाहे नवीन के भट्टराईले गाएको अलिकति पीडा हुँदा नि होस्, या त अन्जु पन्तले गाएको जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन नै होस्, चाहे लोक पपमा रामचन्द्र काफ्लेले गाएको दिलको माया नौमुरी होस्, अथवा जुनु रिजालले गाएको डाँफे चाहिँ नाच्ने होस्, प्रकाश तिमल सिन्हाले गाएको प्रिय तिम्रो सिउँदोमा सिन्दूर भर्न देऊ होस्, अथवा मान्छे रहिछे खल्ली होस्, कर्णदासले गाएको मलाई भोलि केही भए आदि गीतहरू चर्चित भए। तर राजेन्द्र शिवाकोटीको खासै चर्चा भएन।
उनका गीतहरूले तहल्का मचाइरहँदा पनि उनी खासै खोजीका मान्छे बनेनन्। जब 2070 सालमा सुर्के थैली खोइ गीत रेकर्ड भयो, उक्त गीत दीपकराज गिरी र दीपाश्री निरौलाले निर्माण गरेको वडा नम्बर 6 चलचित्रमा समावेश भयो। जब उक्त गीत बाहिर आयो, गीतले नेपाली संगीत उद्योगको बागडोर नै आफूतिर आकर्षित गर्यो। त्यसपछि उक्त प्याट्रोनका गीतहरू राजेन्द्र शिवाकोटीको ब्रान्ड बने। लोकगीत भनौं, लोक मात्रै पनि छैन, न आधुनिक न पप, यी सबैको फ्युजनमा बनेका गीतहरू लगातार बाहिर आउन थाले। त्यसपछि पूर्व पश्चिम रेल, कुटुमा कुटु सुपारी दाना, चेप्टे चेप्टे पेरुङ्गो, चरी चट्टपरी भुरुरु, ठेकीमा दही, कम्पनी माला, गोजीमा दाम छैन, एमजी रोडैमा, चरीले काफल टिप्यो, मायालु तिमी कता छौ आदि एकपछि अर्को लोकप्रिय बने। गीतहरू मात्र लोकप्रिय बनेनन्, उनीसँग गीत संगीत सम्बन्धी थुप्रै रेकर्डहरू समेत छन्। त्यो भन्दा पनि ठूलो कुरा, सिंगो 1 दशक नेपाली संगीतको बजारलाई आफूमै आकर्षण गर्न सक्नु चान्सुने कुरा थिएन। तर 70 को दशक उनले नेपाली संगीतको बजारलाई चुम्बकले धातु आकर्षण गरे झैं आकर्षण गरी उत्कृष्ट गीत संगीत सिर्जना गर्न सफल भए। यसरी गीत र संगीतको सिर्जनालाई नै आफ्नो जीवनको संकल्प बनाएर लागि परेका राजेन्द्र शिवाकोटीको मिहिनेत, लगाव र सिर्जनाको मूल्याङ्कन गर्दै छिन्नलता पुरस्कार 2075, हिट्स अवार्ड, इमेज अवार्ड, डिसिने अवार्ड, कालिका अवार्ड, एलजी अवार्ड, फान अवार्ड लगायत 2 दर्जन भन्दा धेरै पुरस्कार र सम्मानबाट पुरस्कृत र सम्मानित भइसकेका छन्। विक्रम सम्वत 2064 सालमा रामेछापकी कविता मैनालीसँग मागी विवाह गरेका राजेन्द्र शिवाकोटीका 2 छोरीहरू छन्, ग्रीष्मा शिवाकोटी र अरिश्मा शिवाकोटी। दुवै छोरीहरूले बाल गायिकाको रूपमा थुप्रै गीतहरू गाइसकेका छन्। कान्छी छोरी अरिश्माले उनका बुबाले बनाएको सर्वाधिक लोकप्रिय गीत फुलबुट्टे सारीको चाइल्ड भर्सन गाएकी छिन् र भिडियो समेत सार्वजनिक भइसकेको छ। राजेन्द्र शिवाकोटी आफ्ना बुबा आमाका दोस्रो सन्तान हुन् र जेठा छोरा हुन्। उनी माथि एकजना दिदी छिन्, निर्मला शिवाकोटी खरेल। माइलो भाइ मुकेश शिवाकोटी, साइलो भाइ उमेश शिवाकोटी र कान्छो भाइ दिपेश शिवाकोटी हुन्। राजेन्द्र शिवाकोटी आफ्ना कुलदेवता कालीनाग प्रति असाध्यै धेरै आस्था राख्छन्। उनी दैनिक आफ्ना कुलदेवतालाई सम्झेर मात्र काममा जान्छन्। उनलाई उनका हजुरबुबा हजुरआमाले असाध्यै माया गर्थे। अहिले उनका हजुरबुबा हजुरआमा छैनन्, तर हजुरबुबा हजुरआमाको अगाध श्रद्धा छ। उनी भन्छन्, मलाई उहाँहरूको आशीर्वाद प्राप्त भइरहेको छ। हजुरबुबा व्यावसायिक रूपमा बाँसुरी बजाउँदैन थिए, तर बाँसुरीका बडो शौखिन थिए। राजेन्द्र शिवाकोटीलाई पनि बाँसुरी असाध्यै मनपर्छ। उनको सबैभन्दा मनपर्ने वाद्यवादन बाँसुरी नै हो। उनी आफ्ना कुनै पनि गीतमा बाँसुरी छुटाउँदैनन्। राजेन्द्र शिवाकोटीलाई संगीत क्षेत्रमा स्थापित गराउन नरेश भट्टराई र दिनेश डिसीको जुन उदारता छ त्यो अनुपम छ। दिनेश डिसीले 2061 सालमा पञ्चामृत एल्बम निर्माण गरिदिएपछि 2062 सालदेखि उनी रिबल क्रिएसनमा जोडिएका छन्। त्यस यता उनले रिबल क्रिएसनबाट थुप्रै गीतहरू सार्वजनिक गरे। रिबल क्रिएसनमा उनका अझै पनि थुप्रै गीतहरू बाँकी नै छन्। संगीतमा लागेर कहाँ पुग्छु र के हुन्छु भनेर भविष्य नसोची एक कोहोरो लागेका राजेन्द्र शिवाकोटीलाई हाम्रो तर्फबाट पनि निरन्तर सफलताको शुभकामना। हामीले राजेन्द्र शिवाकोटीको सांगीतिक जीवन, व्यक्तिगत जीवन र पारिवारिक जीवनको बारेमा साङ्गो पाङ्गो नालीबेली यहाँ सविस्तार वर्णन गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई राजेन्द्र शिवाकोटीको सबैभन्दा मन परेको गीत कुन हो? यदि तपाईहरू राजेन्द्र शिवाकोटीका गीत संगीतहरू मन पराउनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।